अब हाम्रो यात्रा सुरु हुन्छ आज। मलाई यस्तो वाला बनाउनु मन थियो कि। कस्तो वाला? गाइस हामी यता बिहान बेहुली सहित बाटोमा ट्र्याक्टर अड्केर यहाँ मान्छे सिकिस्त छन्। यतिकै सुत्नुपर्ने हुन्छ। गाडी हुतुतु ल्याउँदैछ फेरि। गाडी रिजर्भ गरेर आएको त मतलबै भएन नि यहाँ अड्केर। यतिको रिजर्भ वाला गाडी। मेरो बिहेमा त ट्र्याक्टर होइन, म त उयो नै रिजर्भ गर्छु क्या। त्यो ठुलो हुन्छ नि सामान त्यो गर्नेवाला ट्रकै त्यो त लडी जाँदा नि हुन्छ। बाइक एक्सिडेन्ट भयो यता भिडियो पो भएछ। आउनु अब यस्तो गर्दै सिस्नोले उही चेप्टेको अब यो माथि पनि फुटे सुरु हुन्छ नि त। तिमीलाई खाजा देखा त खाजा अन्डा ल्याउन ल्याउन अन्डा यौना चाहिँ त्यस्तै अरे नि त। ल है हाम्रो अन्तिम गाडीको डेस्टिनेसनमा हामी आइपुग्यौँ। अब हामी यो खुट्टाले हिँडेर यो डाँडा चढ्छौँ। भोलि हामी आउने यता हेर त दुईजना चाहिँ पहिलोचोटि आएको हाम्रो गाउँ। यहाँ डाँडा यो चढ्नुपर्छ भनेको भ्यू आइसक्यो। सुतिरह होला त्यहाँ मान्छे सुतिरहेको होला तिनीहरू त गलेर सुत्नु नै। हाम्रो यो बान्ने चाहिँ एउटा सबैभन्दा राम्रो बान्ने लहरा खायो नेतातिर त्यो वरिपरि हुन्छ उगाएको दुश्मनहरूले पनि गयो त अनि आयो लाउरे गोर्खाली आयो। अरू नलाउँदै सक्छस्? यहाँ चाहिँ हाम्रो खेतालाहरू आइसकेको छ। यिनीहरूलाई 100 दिएर भारी बोकाउनु बोलाएको। देखा ल खाजा देखा त है। मोमो यहाँ खाजा यो चाहिँ हामीले खाजा एउटा मोमो ल्याइदिएको। मम्मी र बुवाको भएको नि राख्थेँ। मासु खानु मन लागेर तिमीहरूले माथिबाट खाजा ल्याइदिनु पर्नेमा तिमीहरूलाई उल्टै हामीले पो ल्याइदिनु। कस्तो अचम्मको कुरा। आलु ल्याइदिएको भए ल्याइदिनु पर्ने भुटेको अनि हिँड्न सक्दिनँ होला भारी बोक्ने मान्छे ओ त्यसलाई नि द्याउनु बिचरा। समात गाई चाहिँ तानी हेर है। मैं तो थक गई। क्या सोच के आई थी क्या हो गया बाप यहाँनिर चक्लेट छ तर टिप्नु जाने इनर्जी छैन। म पनि जान्न होला। तातो बाट्नु त तानो त
बेला चालेर भाइ म त बरु भन्दा गाउँ रहन्छ मेरो त गाउँ थियो भने त नाच्छ भात त्यही माथि भात चाहिँ नाच्यो मेरो अर्को सेयर बेचेर यति भारी बोको भने चाहिँ के जाति गर्छ गरिदिन्छ अरे म सेयर बेचेर प्लेन टिकट ओए म नि बोक्छु त्यो त 5 मिनेट म नि बोक्छुले त प्लेन टिकट काटिदिन्छ अरे यसले काले तँलाई त तेरो त भ्यालु नै भएन त नि तपाईँको हाइट आदि हुन्छ ए मलाई चाहिँ के किनिदिनुहोस् के किनिदिनु त अहिले तेरो बिहेमा आएर गल्ती गरेछ साला जुगाले घाँटीमा न्याएको मात्रै सुमनको त सेम टी सर्ट छ त अनि मलाई म यो मेरो त लुगा फेरि उस्तै छ नि त दोपहर 3 बजे हाल्यो रात के 9:30 बजे मिलाएर खिच है फेरि चाकर यत्रो यत्रो गरेर आउनु खा भने देखाइले लडे नि मेरो फोन चाहिँ नम्बर मेरो गोरीका दादा पनि बस्छ भयो आलु यहाँ खलिरहेको अब आइसक्यो अरे त अगाडि अनि त्यसो गयो नि हाम्रो कुखुरा होइन त कुखुरा बोलाइज न एउटा बेपा तर माथि नै होला पटेको फोन गर्नुपर्छ पैसा पनि भयो पटेको त सानो